आज हामीहरु एकदमै काम लाग्ने कुरा सिक्न गइरहेका छौँ, जस्तै कि तपाईँहरू हेर्न सक्नुहुन्छ मसँग एउटा साउमीको 55 इन्चको स्मार्ट टिभी छ। यदि तपाईँको घरमा पनि स्मार्ट टिभी छ र तपाईँ चाहनुहुन्छ कि तपाईँको मोबाइल फोनमा भएको कुराहरू तपाईँले जोस आफ्नो मोबाइल फोनलाई स्मार्ट टिभीमा जोस मिरर गर्न चाहनुहुन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मसँग एउटा पोकोको मोबाइल फोन छ, अब यो मोबाइल फोनलाई म अब टिभीमा मिरर गर्न चाहेँ भने म यो चाहिँ सजिलैसँग गर्न सक्छु र यो तपाईँलाई काम लाग्छ। तपाईँले आफ्नो डिफ्रेन्ट टाइपको फेभरेट प्रोग्राम जुन मोबाइलमा आउँछ त्यसलाई यदि टिभीमा हेर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईँले यो चाहिँ कुरा गर्न सक्नुहुन्छ। अब यो गर्नको लागि सर्वप्रथम त साथीहरू म तपाईँलाई टिभीको रिमोट पनि देखाइदिन्छु। यो रिमोट यस्तो टाइपको हुन्छ होइन, र तपाईँलाई थाहा नै होला यसमा डिफ्रेन्ट टाइपको बटमहरू हुन्छ र माथि नै एउटा नेभिगेसन गर्ने बटम हुन्छ होइन, जस तल माथि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। सो सर्वप्रथम त हामीहरू टिभीमा चेक गर्छौँ टिभीमा हामीलाई के कुरा गर्नुपर्छ। टिभीमा त सर्वप्रथम साथीहरू तपाईँ के गर्नुहोस् भने जस्तै कि यहाँनिर तल माथि गरेर जस टिभीको सेटिङमा जानुहोस्, कुनामा सेटिङ हुन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, यो सेटिङमा क्लिक गर्नुहोस् र नेटवर्कमा जानुहोस् है। नेटवर्कमा गएर साथीहरू यहाँनिर तपाईँहरू चेक गर्नुहोस् तपाईँको मोबाइल फोनमा भएको नेटवर्क, जस्तै कि यो वाइफाई र तपाईँको मोबाइल फोनमा भएको वाइफाई दुवै सेम छ भने अनि मात्र तपाईँकोमा जुन तपाईँको मोबाइल छ त्यो टिभीमा मिरर भइहाल्छ है। सो मैले ब्याक गरेँ र म फेरि पनि सेटिङमा जान्छु। र अर्को पनि त्यो कुरा तपाईँले यहाँनिर चेक गर्नुपर्छ, तल गएर डिभाइस प्रिफरेन्समा जानुहोस्, त्यसपछि अझै यहाँनिर तल गर्नुहोस्। यहाँनिर तल गर्नुभयो भने एउटा अप्सन चाहिँ तपाईँले पाउनुहुन्छ क्रोम कास्ट इनबिल्ड भन्ने, यो अप्सन अथवा यो फिचर तपाईँको टिभीमा छ भने अनि मात्र तपाईँले आफ्नो मोबाइल फोनलाई मिरर गर्न सक्नुहुन्छ आफ्नो टिभीमा। सो यो मेरोमा छ। अब यहाँनिर हामीहरू के गर्छौँ भने म तपाईँलाई एउटा मोबाइल फोनलाई यहाँनिर मिरर गरेर देखाउँछौँ। अब यसको लागि सर्वप्रथम तपाईँहरू एपमा जानुहोस् होइन, यहाँनिर एप भन्ने अप्सन हुन्छ, त्यसपछि साइन गर्नुहोस्। यसरी साइन गर्नुभयो भने डिफ्रेन्ट टाइपको अप्सन खुल्छ, साइडमा एउटा अप्सन पाउनुहुन्छ प्लसको फेभरेटमा एड गर्ने भन्ने, र यो अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तल गर्नुहोस्, यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ मिराकास्ट भन्ने, यो मिराकास्ट एप्लिकेसनलाई तपाईँले आफ्नो फेभरेटमा एड गरिहाल्नुहोस्। यदि यो तपाईँकोमा छैन भने तपाईँ के गर्नुहोस् भने फेरि पनि एपमा जानुहोस्। एपमा क्लिक गर्नुभयो भने दुईवटा अप्सन खुल्छ, गेट मोर एप भन्ने, यो गेट मोर एपमा क्लिक गर्नुहोस् र तपाईँको मोबाइल फोनमा यदि मिराकास्ट भन्ने एप्लिकेसन छैन भने तपाईँले यहाँबाट सर्च गरेर जस यो चाहिँ टिभीको प्ले स्टोर हो, यहाँबाट सर्च गरेर आफ्नो टिभीमा चाहिँ डाउनलोड गरिहाल्नुहोस्। मसँग अलरेडी नै छ, सो मैले फेभरेटमा पनि एड गरिसकेको छु। सो मैले यसलाई यहाँनिर ओपन गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ टिभी वेटिङ फर कनेक्सन भनेर एउटा अप्सन देखाएको छ। अब यहाँनिर तपाईँ के गर्नुहोस् भने तपाईँ अलिकति तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ युजर गाइड भन्ने, अब यो युजर गाइडमा तपाईँलाई सम्पूर्ण कुरा देखाएको हुन्छ कसरी तपाईँले आफ्नो मोबाइल फोनलाई चाहिँ टिभीमा कनेक्ट गर्न सक्नुहुन्छ। अब यो कनेक्ट गर्नको लागि सर्वप्रथम त म तपाईँलाई आफ्नो मोबाइल फोनमा लगेर जो सिकाइदिन्छु, जस्तै कि साइडमा हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो मोबाइल फोन हो। अब मोबाइल फोनमा साथीहरू तपाईँहरू के गर्नुहोस् भने मोबाइल फोनको तपाईँहरू सेटिङमा जानुहोस्। सेटिङमा गएर तपाईँहरू यहाँनिर के गर्नुहोस् भने तपाईँकोमा यदि सर्च अप्सन छ भने प्रायः जस्तो सबैमा हुन्छ है सर्चको अप्सन, सर्चको अप्सनमा गएर साथीहरू तपाईँहरू यहाँनिर सर्च गर्नुहोस् कास्ट लेखेर। कास्ट लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईँलाई दोस्रो अप्सनमा देखाउँछ वायरलेस डिस्प्ले भन्ने। सो साथीहरू तपाईँ के गर्नुहोस् भने यो वायरलेस डिस्प्लेमा क्लिक गर्नुहोस् र तल यहाँनिर तपाईँको एउटा टिभी नै देखाइदिन्छ है वायरलेस डिस्प्ले भनेर, जस्ट यो अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँको मोबाइल फोन चाहिँ टिभीमा कनेक्ट भइहाल्छ, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ पोको X3 कनेक्टेड भनेर देखायो र मेरो मोबाइल फोन यहाँनिर हेर्न सक्नुहुन्छ टिभीमा मिरर भइसकेको छ। अब मैले आफ्नो मोबाइल फोनमा जे जे कुरा चलाउँछु जस टिभीमा त्यो मिरर हुन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले युट्युब खोलेँ टिभीमा पनि युट्युब खुलेको छ, अब यो युट्युबलाई मैले प्ले गरेँ भने टिभीमा पनि प्ले भइरहेछ, अब यसलाई मैले फुल स्क्रिन गरेँ भने टिभीमा पनि फुल स्क्रिन भइहाल्छ। जस तपाईँले आफ्नो मोबाइल फोनमा कुनै मुभी हेर्दै हुनुहुन्छ भने त्यसलाई यदि टिभीमा प्ले गर्न चाहनुहुन्छ भने युट्युबको कुरालाई तपाईँले यहाँबाट सजिलैसँग गर्न सक्नुहुन्छ, जस्तै कि मैले सकी गुगोनी यहाँनिर मैले हेरिरहेको छु। सो हेर्नुहोस् कति मजाले यो चलिरहेछ। यति मात्र होइन, तपाईँले आफ्नो मोबाइल फोनमा जो तपाईँको कुनै फेभरेट एप्लिकेसन छ, कुनै टिभीवाला एप्लिकेसन छ जुन तपाईँको मोबाइलमा राख्नुभएको छ भने त्यो पनि गर्न सक्नुहुन्छ। मैले फेसबुक चलाइरहेको छु र मेरो फेसबुक पनि टिभीमा मिरर भइरहेछ। सेम यस्तै तरिकाले मैले जो प्ले स्टोर पनि ओपन गरेँ भने मेरो टिभीमा पनि प्ले स्टोर ओपन भइहाल्छ। सो यसरी साथीहरू तपाईँले आफ्नो मोबाइल फोनलाई आफ्नो स्मार्ट टिभीमा मिरर गर्न सक्नुहुन्छ। जे कुरा तपाईँले आफ्नो मोबाइल फोनमा चलाउनुहुन्छ, जे एप्लिकेसन चलाउनुहुन्छ, त्यो चाहिँ तपाईँको टिभीमा मिरर भइहाल्छ र यसलाई तपाईँले धेरै ठाउँमा युज गर्न सक्नुहुन्छ। र मेरो कुरा गर्नुहुन्छ भने मसँग साउमीको 55 इन्चको स्मार्ट टिभी थियो र मसँग साउमीकै पोको X3 मोबाइल थियो। सो मैले तपाईँको अगाडि यो कनेक्ट गरेर देखाएँ। तपाईँ कुन मोबाइल युज गर्नुहुन्छ तल चाहिँ एउटा कमेन्ट गर्नुहोला। यदि केही बुझ्नु भएको छैन, कुनै समस्या छ भने त्यो पनि तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै टाइपको काम लाग्ने भिडियो लिएर फेरि पनि आउँछु। भिडियोलाई सेयर चाहिँ गर्न नबिर्सिनुहोला। गुड बाई।